हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यक् न्याय सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकरितोन्नतभरिभर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् बिभ्राणो रथमदिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायकै क्रममा अष्टम स्कन्धमा प्रवेश गरेका छौं। अष्टम स्कन्धमा हामी तेस्रो अध्याय गजेन्द्र स्तुति गजेन्द्र मोक्ष प्रसङ्गमा आएका थियौं। त्यसमा 3 श्लोकबाट भन्नुपर्ने 7 श्लोकबाट भनियो भन्ने सुझाव आएको छ। त्यस हामीले फेरि त्यस सुरुबाटै गर्दछौं, 3 श्लोकबाटै। यस्मिन्निदं यतश्चेदं येनेदं य इदं स्वयं योऽस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयं भुवम्। अर्थात यस्मिन् इदम
यतश्च इदम येन इदम यह इदम स्वयं यह अस्मात् परस्माच्च परः तम स्वयंभुवं प्रपद्ये। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत्प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। उपनिषद भन्छ जसदेखि यो जगत उत्पन्न हुन्छ, अर्थात यो जगतको जो उपादान कारण भइबक्सिन्छ, अभिन्न निमित्त उपादान कारण जो भइबक्सिन्छ, अनि यस्मिन इदम, यस्मिन जो भगवानको आश्रयमा इदम यो जगत छ भनेको यत प्रयन्ति अभिसंविशन्ति, जसमा अन्तिममा सबै लीन हुन्छन्, यत प्रयन्ति अनि अभिसंविशन्ति। अभिसंविशन्ति भनेको जसलाई मोक्ष अवस्थामा जसलाई प्राप्त गर्दछन्। प्रलयावस्थामा यत प्रयन्ति क्रान्ता निगिर्य पुनरुद्धि गर्ति तदन्य भने अनुसार जसका उदरमा महाप्रलयका बेलामा समस्त चेतनहरू प्रकृतिका साथमा अभिन्न जस्तो भएर अचित विशेषितान प्रलयसी मनि संसारतः भने अनुसार महाप्रलयको समुद्रमा डुबेका हुन्छन् भगवानका उदरमा। त्यसैले यस्मिन इदम, जुन भगवान आधार भएर भगवान अधिकरणमा यो सारा जड चेतनात्मक जगत महाप्रलयमा रहेको हुन्छ। यस्मिन इदम, अनि यतश्च इदम, यतः यस्मात्, जुन भगवानदेखि यो सूक्ष्म चिदात्मक जगत हुन्छ भनेको यतो वा इमानि भूतानि जायन्ते। अनि येनेदम, येन जुन भगवानद्वारा यो जगत रहन्छ, येन जुन भगवानद्वारा जातानि जीवन्ति, त जसदेखि यो जगत परिपालित हुन्छ। अनि यइदम स्वयं, यो सबै जो भगवान नै यो सबै भनेको भगवान जगतको उपादान कारण भएपछि, अभिन्न निमित्त उपादान कारण भएपछि भगवान नै हो। जुन सुवर्णबाट कुण्डलहरू नाना प्रकारका आकृति बन्दछन्, त त्यो सुनले बनेको त्यो पदार्थमा जहाँ तै सुवर्ण सुवर्ण हुन्छ, सुनै सुन हुन्छ। मृण्मय घडामा माटो जहाँ तै हुन्छ, त घडाको उपादान कारण माटो, जस्तै सुवर्ण उपादान कारण भएको बालाहरू, कुण्डलहरू, नथनीहरू, नाना प्रकारका जो आभूषणहरू छन्, ती आभूषणमा सर्वत्र त्यो उपादान कारण रहेको हुन्छ। त्यस्तै झैं यइदम स्वयं, जो भगवान नै, इदम यो सारा जगत, यह स्वयं जो भगवान नै हो। सर्वं खल्विदं ब्रह्म तज्जलानीति शान्त उपासित। सबै यो भगवान हो, सबै यो भगवान हो। कसरी? तज्जत्वात्, भगवानदेखि उत्पन्न भएको हुनाले, तल्लत्वात्, भगवानमा लिने हुने हुनाले, तद अनत्वात्, भगवानद्वारा पालित हुने हुनाले, भनेको हुनाले त भगवान नै हो यो सबै भनेको गहिरो कुरा के भने यो जगत भगवानको शरीर हो। जगत भनेको जड चेतन, जगत शब्दको अर्थ जड चेतनात्मक यो जगत जो छ त्यो के हो? जगत सर्वम शरीरम ते, भगवानको शरीर हो। यस्य आत्मा शरीरम, यस्य पृथ्वी शरीरम, यस्य मृत्यु शरीरम,
इत्यादि बताएको हुनाले सबै भगवानको शरीर हो। त शरीर कस्तो शरीर हो? पृथक स्थिति अनर्ह, भगवानलाई छोडेर जसको सत्ता छैन त्यस्तो। यस्य भाषा सर्वमिदं विभाति, जसको दिव्य तेजद्वारा, जसको दिव्य सत्ताद्वारा यो सबै जगत सत्तावान हुन्छ। त्यस हुनाले यो इदम, यो सबै जगत य स्वयं जो भगवान नै भइबक्सिन्छ, अर्थात् यो सबै जगतको जो आत्मा भइबक्सिन्छ। सर्वम खल्विदं ब्रह्म नेह नास्ति किञ्चन तज्जलानिति शान्त उपासित, उपनिषदले भने अनुसार अनि अब योस्मात् परस्मात् च पर, यदि भगवान यो जगतको उपादान कारण भइबक्सिन्छ भने, उपादान कारणमा उपादान त अवस्थाश्रयत्वम उपादानत्वम, विभिन्न अवस्था विभिन्न विकारले युक्त हुन्छ उपादान कारण, नाना आकृतिमा परिणत हुन्छ त्यो उपादान कारण। अनि भगवानमा पनि त्यो विकार आउँछ त भन्दा यह जो भगवान अस्मात् परस्मात् च परः, अस्मात् त्यो जडदेखि, जड प्रकृतिदेखि र परस्मात् त्यो जड प्रकृतिदेखि पर भएको, प्रकृतिदेखि विलक्षण भएको आत्मा भन्दा पनि परः विलक्षण भइबक्सिन्छ। किन? यो प्रकृतिमा, प्रकृतिको स्वरूपमा नै विकार आउँछ, प्रकृतिको स्वरूपमा विकार आउँछ, जीवात्माको स्वरूपमा विकार आउँदैन, तर स्वभावमा विकार आउँछ। त्यस हुनाले भगवान श्रीमन नारायण योस्मात् परस्मात् च परः, चित अचित विलक्षण जो भइबक्सिन्छ, पर भनेको सर्वोत्कृष्ट भइबक्सिन्छ, चित अचित भन्दा पनि अत्यन्त अद्भुत विलक्षण भइबक्सिन्छ। यह जो भगवान अस्मात्, जसको स्वरूप स्वभावमा विकार आउँछ, त्यस्तो प्रकृतिदेखि विलक्षण भइबक्सिन्छ भने योस्मात् परस्मात् च परः, परस्मात् च यो प्रकृति भन्दा विलक्षण भएको जसको स्वभावमा अन्यथा, स्वभावमा विकार हुन्छ, स्वरूपमा विकार हुँदैन, स्वभावमा स्वभाव विकृत हुने भएको, स्वभावमा अन्यथा रूपमा आउने भएको यो जीवात्मा भन्दा पनि जो परः विलक्षण भइबक्सिन्छ। त्यस्तो अर्थात् स्वरूपले र स्वभावले पनि जो निर्विकार भइबक्सिन्छ, तम प्रपद्ये स्वयंभुवम, तम यस्तो ऐश्वर्यले सम्पन्न भएका, तम सर्वोपनिषद प्रसिद्धम, वेद पुरुषहरूले त्यो सबै वेदान्तले प्रसिद्ध भएको छैन, अरे राम राम, यस्तो भगवान, तम यस्तो विलक्षण, आश्रयण सौकर्यापादक, आश्रित कार्यापादक आदि अनन्त कल्याण गुणले युक्त भइबक्सेको, सर्व वेदोपनिषद प्रतिपाद्य, सर्वशास्त्रैक प्रतिपाद्य, वेदैक प्रतिपाद्य, वेदैश्च सर्वै अहमेव वेद्य भन्ने भएको त्यो तम भने ज्ञान विषय भनिबक्सिन्छ आफ्नै कृपाले। त्यस्ता स्वयंभुवम भने स्वयं कसै अनन्याधीन, कसैका अधीनमा जसको सत्ता छैन, स्वयं स्वतः सत्तावान भइबक्सिन्छ, जो सिद्ध सत्तादि युक्त भइबक्सिएका त्यस्ता श्रीहपति श्रीमन्नारायण भगवानलाई अब भगवन्तम, अब यहाँ निर्विशेष निवेदन गरिबक्सिन्छ। ब्रह्मा इत्यादि अथवा कोही भनिबक्सिया छैन। को हो त जगतको यो जसदेखि त्यस हुनाले यो यही प्रार्थनाले केवल नारायण नै प्रतिपाद्य भइबक्सिन्छ। हुन त सर्वशब्दवाच्य भगवान भइबक्सिन्छ। शरीरवाचक शब्दहरू शरीरमा पर्यवसान हुन्छन्, शरीरलाई बताउने शब्द आत्मामा पर्यवसान हुन्छन् भने जस्तै ब्रह्मरुद्रादि देवताहरू सबै भगवानका शरीर भइबक्सेका हुनाले उहाँहरूलाई गरेको स्तुति, वेद पुरुषले गरेको उहाँहरूको स्तुति पनि
भगवानका अङ्गलाई स्तुति गरेको भनेको भगवानलाई स्तुति गरेको। अङ्गको स्तुति त्यो अङ्गीमा रहे बल्ल अङ्गको स्तुति हुन्छ। अङ्गबाट त्यो अङ्गीबाट अङ्ग अलग भयो भने त्यसलाई कसले राख्छ र? त्यस हुनाले भगवानका सम्बन्धले सबैको स्तुति हुन्छ भनेको अर्थ त्यो स्तुति भगवानको हो। त्यस हुनाले वेदैश्च सर्वै हमेव वेद्य, सबै वेदद्वारा मै वेद्य ज्ञेय हुँ। वेदमा पूर्व भागमा भगवानका अङ्ग भएका इन्द्रादि देवताहरूको खूब महिमा वर्णन छ। त्यो भनेको के हो त भनेको भगवानका शरीर भएका, भगवानका हस्तपाद आदि अवयव भएका तत्तत देवताहरूको महिमा गाएको भगवानको अङ्गको प्रतिपादन गर्दै अङ्गीलाई बताएको हो। त्यस हुनाले त्यस्ता जो स्वयम्भू भइबक्सिन्छ, जसको कोही अरू कारण छैन, त्यस्ता भगवानको श्री चरण कमललाई उपाय मान्दछु, प्रपद्ये भर पर्दछु। भगवान नै मेरा रक्षक भइबक्सिन्छ भनेर भर पर्दछु। अनन्य साध्य स्वाभिष्टे महाविश्वासपूर्वकम तदेको पायता याचिया प्रपत्ति शैव शरणागति। प्रपत्ति भन्नु शरणागति भनेको के हो त? अनन्य साध्य, उनै भगवानको कृपा नभइकन सिद्ध नहुने भएका भगवान। भगवान अरू कुनै उपायले मिलिबक्सिन्न, भगवान आफ्नै कृपाले मिलिबक्सिन्छ। नाहम पुरुषकारेण न चाप्यन्येन हेतुना, न म पुरस्कारद्वारा न अरू कुनैद्वारा म प्राप्य छु, म आफै उपाय बनिदिन्छु कसैको लागि। त्यस हुनाले हो ती माने पुरस्कार आदिलाई भगवानको महानता हो। पुरस्कारलाई स्वीकार गरिबक्सिन्छ र अनि भगवान सरल सहज रूपमा सुलभ भइबक्सिन्छ। तर भगवान त्यो पुरस्कारकै अधीनमा पनि भगवान भइबक्सिन्छ। त्यसको अर्थ भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ भनेको भइबक्सिन्न भने होइन। भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। भगवानले आफै के कसरी भनिदिन्छ त? म पुरस्कारलाई न्यु पारेर म तिम्रो उपाय भनिदिन्छु भनेको भगवानको परम औदार्य हो। भगवानलाई प्राप्त गर्न भगवान नै उपाय भइबक्सिन्छ। त्यस हुनाले अनन्य साध्य, न अन्य साध्य, अरू कुनैद्वारा केहीद्वारा नमिल्ने भएका भगवान भगवानकै कृपाले मिलिबक्सिन्छ। कस्ता भगवान? स्वाभिष्टे, स्व भनेको समस्त चेतनका परम अभिष्ट भगवान भइबक्सिन्छ। यो जीवात्माका परम अभिष्ट भइबक्सिन्छ भगवान। प्राप्त जीवात्माका परम अभिष्ट, परम फल, अत्यन्त मन परेको अभिष्ट फल भगवान भइबक्सिन्छ। त त्यस्ता अनन्य साध्य स्वाभिष्टे, त्यस्ता भगवानमा महाविश्वास पूर्वकम, भगवानले अवश्य यो अज्ञानी यो चेतनलाई स्वीकार गरिबक्सिन्छ। भगवानमा वात्सल्य आदि गरेका माने कृपा वात्सल्य आदि अनन्त कल्याण गुणगणहरू छन्। बस भगवानलाई हामीले, भगवानले गर्न खोजेको कृपालाई हामीले सार्थक नगराएको किन भन्दा हामीले विश्वास नगरेर मेरो रक्षा मैले गर्छु, मेराको रक्षा मैले गर्छु भनेर विमुख, भगवानदेखि विमुख भएको हुनाले हो। तर भगवानलाई माने आभिमुख्य र अप्रतिषेध, आभिमुख्य मनले भगवानलाई नै उपाय भइबक्सिन्छ भनेर मन भगवानतिर फर्काउने, अनि भगवानले रक्षा गरिबक्सिन्छ भन्ने विश्वास भएर प्रतिषेध नगर्ने भनेको आफ्नो रक्षाको लागि आफू प्रवृत्त नहुने, यही आभिमुख्य र अप्रतिषेध। त्यस हुनाले महाविश्वास पूर्वकम, भगवानले अवश्य रक्षा गरिबक्सिन्छ भन्ने महाविश्वास पूर्वक तदेको पायता याचिया, भगवान नै हजुर मात्र मेरा उपाय भइबक्सिन्छ भन्ने यो भित्रबाट हृदयले आर्त भएर पुकार गर्ने, यसैलाई भनिन्छ प्रपत्ति शरणागति। त्यस हुनाले तम प्रपद्ये स्वयम्भुवम बनिबक्सिन्छ। अर्थात् आत्मरक्षा भार भगवानलाई अर्पण गरिदिएको। प्रभु हजुरको वस्तु हो, हजुरद्वारा मात्र रक्ष्य हो यो चेतन। रक्षा भनेको अनिष्ट निवृत्ति गरेर इष्ट प्राप्ति गराउने।
अनिष्ट भनेको के हो त? यो भव सम्बन्ध, संसार सम्बन्ध, यो अनिष्ट हो। इष्ट भनेको बस देश विशेषमा नित्य मुक्तहरूका गोष्ठीमा परिषदमा कैंकर्य नित्य निरतै भवदेक भोगै भने अनुसार भगवानको भागवत आचार्य गोष्ठीका माझमा, नित्य मुक्तहरूका गोष्ठीका माझमा श्री भू नीला वल्लभ भगवानलाई कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हे मनगरे महाहर में रम्ये वरमणिमये मंडप बरे समासीनं शेषे तब परिचरेयम चरणयो। यो मिठो भोग जगाएर कहिले होला प्रभुले मलाई कृपा गरेर यो प्रकृति मण्डलदेखि पर कदा माया पारे विशद विरजा पार सरसी, विशाल निर्मल जल अनन्त जो विरजा नदी भई बक्सिन्छ, प्रकृति र परमाकाशको बीचको सीमा भएकी पर प्रकृति परम व्योम्न हो अन्तरा विरजा नदी। प्रकृति मण्डल र त्रिपाद विभूति उभय विभूतिको माझमा सीमा स्वरूप भएकी जो विरजा नदी भई बक्सिन्छ, जो वैतरणीको अत्यन्त प्रतिभट वैतरणी अत्यन्त दुःखको समुद्र, विरजा नदी अनन्त आनन्दको प्रसूति स्थान, अपार आनन्दको प्रसूति स्थान। कस्ती विवेक्षिन्छ विरजा, जुन विरजामा नुहाएपछि कहिल्यै रज मैलो रहँदैन, सधैँको लागि अत्यन्त निर्मल भएर भगवानको सेवामा योग्य भएर भगवानको पाउमा अर्पण गर्न योग्य त्यस्तो सुगन्धमय पुष्प भएर भगवान कहाँ पुग्न पाइन्छ। त्यस्तै विरजा नदी त विशद विरजा, त्यो विरजा नदी तरेर पार सरसी पारी परे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हे मनगरे। त्रिपाद विभूति वैकुण्ठमा परम रुचिर अत्यन्त दिव्य अत्यन्त आनन्ददायी सुवर्णमय मणिमय मण्डपमा, हेमनगरमा सुवर्णमय नगर, त्यहाँभित्र मणिमय मण्डपमा, त्यहाँभित्र पनि अनन्त शेष भगवानका मणिमय बरे मण्डप बरे समासीनम शेषे, शेषमा विराजमान, शेषको पर्यङ्कमा विराजमान भइबसेका हे नारायण हजुरको मैले कहिले त्यस्तो नित्य कैंकर्य गरेर बस्न पाउँला भने चाहिँ हो। त्यस्तो भगवानलाई उपाय वर्ण गरेर भर पर्नु, त्यसको नाम हो प्रपत्ति शरणागति। त्यो मिठो भोग जगाएर, त्यो भोग भोजन भन्दा पहिले भोगको आवश्यकता हुन्छ। त भगवत प्राप्ति भन्दा पहिले भगवानले दिई बक्सिन्छ एउटा भोग, जो आरती हो। त्यो आरती आर्त आर्त त्राण परायण स भगवान नारायणो मे गति नक्रग्रस्त पदम समुद्रित करम ब्रह्मादयो भोसुरा रक्षन्तामिति दीन वाक्य करिणम देवेश्व शक्तेषु यः मा भैषी इति तस्य नक्रहनने चक्रायुध श्रीधरो ह्यार्तत्राण परायण स भगवान नारायणो मे गति। आर्तत्राण परायण त्यो आरती आर्त भएर प्रार्थना गरिबक्सिन्छ। भगवानका श्री चरण कमल नै उपाय हुन् भएर प्रपद्ये। यस्वात्मनिधम निजमाययार्पितम क्वचित् विभातम क्वच तत्तिरोहितम अविद्दृक्साक्षि भयं तदीक्षते स आत्ममूलो वतुमां परात्परः। यह जो भगवान स्वात्मनि इदम निजमाया अर्पितम क्वचित् विभातम क्वच तत्तिरोहितम क्वच तत्तिरोहितम अविद्ध उभयम तत् अविद्धम साक्षी ईक्षते स आत्ममूलः आत्ममूलः परात्परः माम अवतु। यह प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका जो भगवान श्रीमन्नारायणले अर्थात जो परम तत्त्वले, यहाँ त श्रीमन्नारायण सोझै शब्दले भन्नु भएको छैन, भावनाले त स्वीकार गर्नु भएको छ। पूर्वजन्मको संस्कार पनि आज उद्भूत भएको छ। त यह जो परात्पर पुरुषोत्तम भगवान स्वात्मनि निजमाया अर्पितम आफूमा नै
आफ्नै सङ्कल्पद्वारा आफ्नै आश्चर्यकारी शक्तिद्वारा अर्पितम राखिएको रचना गरिएको जो जगत हो। क्वचित विभातम क्वचत तिरोहितम, कस्तो जगत सृष्टिका समयमा विभातम भनेको भगवानका सङ्कल्पले प्रकाशित भएको, देव मनुष्य आदि नाम रूप विभागले युक्त भएको, अनि क्वचत प्रलयका बेलामा तत्त्यो नाम रूप विभाग गर्न योग्य भएको यो जगत तिरोहितम, भगवानका सङ्कल्पले सूक्ष्म कारण अवस्थामा नाम रूप विभाग गर्न नसकिने गरी तिरोहित भएको, अन्तर्निहित भएको, अर्थात् विभाग गर्न नसक्ने भएको आदर्शन अवस्थामा पुगेको यस्तो जो उभयम भनेको सूक्ष्म कारण अवस्था अनि नाम रूप विभाग गर्न नसकिने सूक्ष्म चिताचित विशिष्ट सूक्ष्म चितचित्र अनि नाम रूप विभाग गर्न सकिने भएको स्थूल चिताचित जो कार्य अवस्था र कारण अवस्था जो छ, तत् त्यो जगत अविद्दृक भगवान जसको नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ, त्यस्तो नित्य असंकुचित ज्ञान धारभूत ज्ञान को आश्रय भइबक्सिएका जो भगवान साक्षी सकल चेतनहरूको कर्मको साक्षी भइबक्सिन्छ, साक्षात द्रष्टरी संज्ञायाम द्रष्टा भइबक्सिन्छ। अनि जसले इक्षते अर्थात देखि बक्सिन्छ अथवा संकल्प गरी बक्सिन्छ, स इक्षत लोकानुसृजा इत्यादि भने अनुसार जो जगत को सृष्टि गर्न संकल्प गर्ने वाला भइबक्सिन्छ, अर्थात सबैलाई सबैका कर्मका लेखाजोखालाई देखि बक्सिन्छ, त्यस्ता स तत्शब्दद्वारा वाच्य भइबक्सेका, सर्वशब्दद्वारा वाच्य भइबक्सेका आत्ममूलः अर्को कुनै जसको कारण छैन, अनन्य कारण भइबक्सेका त्यस्ता भगवान परात् परः प्रधानदेखि विलक्षण भइबक्सेका, अर्थात परात् भनेको माने प्रकृतिभन्दा विलक्षण भएको जीवात्मादेखि पनि पर, परात् भनेको परभन्दा पनि पर भनेको प्रकृतिभन्दा विलक्षण छ जीवात्मा, प्रकृति विकारास्पद छ, त्यस्तो स्वरूपमा विकार हुन्छ प्रकृतिको, त्यस्तो आत्मा जो छ त्यस्तो स्वरूपमा विकार नहुने भएको जो नित्य आत्मा छ त्यो भन्दा पनि परह विलक्षण, जसको जीवात्मामा स्वरूपमा विकार नआए पनि स्वभावमा विकार आउँछ, सुख दुःख राग द्वेष ज्ञानको संकोच र विकास हुने, त्यस्तो नहुने खालका सदैको रूप भइबक्सेका त्यस्ता परम पुरुषोत्तमले मा अवतु माम अवतु, मलाई रक्षा गरिबक्सोस्, अर्थात स्वानुभव प्रदान गरेर नित्य त्रिपाद विभूति वैकुण्ठमा देश विशेषमा आफ्नो दिव्य अनुभव प्रदान गरेर मलाई रक्षा गरिबक्सोस्, अर्थात यो वर्तमान जो अनिष्ट छ त्यसदेखि बचाएर रक्षा गरिबक्सोस्। कस्ता भगवान कालेन पञ्चत्वमितेषु कृत्स्नसो लोकेषु पालेषु च सर्वहेतुषु तमस्तदासीत् गहनं गभीरं यस्तस्य पारे विराजते विभुः। यो क्वचत तिरोहितम त्यो कसरी देखिन्छ त? तिरोहित भइसक्यो फेरि कसरी प्रकट हुन्छ भन्दा तिरोहित हुने समय अनुसार हुन्छ, उदय पनि समय अनुसार हुन्छ। काललाई निमित्त समयलाई निमित्त गराएर भगवानले सृष्टि कालमा सृष्टि गरिबक्सिन्छ, प्रलय कालमा प्रलय गरिबक्सिन्छ, रक्षा कालमा रक्षा गरिबक्सिन्छ। कालेन ब्रह्माजीको आयु सकिएपछि द्विप्रार्ध अवसान भएपछि
कृष्ण स संपूर्ण लोकेशु चतुर्दश भुवनात्मक अनंत कोटि ब्रह्माण्डहरू र पालेशु और तिनका पालक भनेर अभिमान गरिएका लोकपालहरू पनि अर्थात् भगवानका शरीर भएका ब्रह्मादि देवताहरूको पनि पञ्चत्वम गतेषु अधिकार सकिएर के भन्ने त लोकेशु पालेशु च कृष्ण छ सबैको पञ्चत्वम गतेषु पञ्चत्व गएपछि पञ्चत्वम इतेषु है इण प्राप्तौ इण गतौ अर्थात् समाप्त भएपछि अनि सर्वहेतुषु अर्थात् सबै जो जगतका कारण भएका अर्थात् पञ्चमहाभूत जो छन् यिनीहरू पनि पञ्चत्वम इतेषु सूक्ष्म अवस्थामा पुगेपछि भने सूक्ष्म पञ्चभूतद्वारा प्रकृतिमा प्रविष्ट भएपछि पञ्चतन्मात्राद्वारा प्रकृतिमा प्रविष्ट भएपछि अर्थात् सबैको जो मूल कारण प्रकृति हो त्यहाँ प्रविष्ट भएपछि गहनम गभीरम अत्यन्त विभाग गर्न नसक्ने भएको त्यस्तो अति सूक्ष्म अवस्थामा पुगेको त्यति बेला जो तमः तदासीत् सबै क्रमशः आपः पृथिव्याम आपः पृथ्वी आपसुलियते पृथ्वी जलमा लिनुहुन्छ जल तेजमा तेज वायुमा वायु आकाशमा आकाश महत्तत्वमा महत्तत्व प्रकृतिमा त्यसै प्रकारले सा परे देवे एकी भवती त्यो प्रकृति तमस शब्द वाच्य जो प्रकृति हुन् सूक्ष्म अवस्थामा पुगेकी प्रकृति ती पनि जुन सूक्ष्म अवस्थामा पुगेकी प्रकृति भनेको जड र चेतन अत्यन्त सूक्ष्म अवस्थामा पुगेको त्यो चेतन विशिष्ट जो तमस शब्द वाच्य प्रकृति हो त्यो पनि परे देवे एकी भवती भन्दछ भगवानका उदरमा गएर बस एकोहम म एक्लै छु भनेर सूक्ष्म चित अचित विशिष्ट भगवान नारायण के अरे सूक्ष्म चित अचित विशिष्ट भगवान नारायण त्यति बेला रहिबक्सिन्छ त्यस हुनाले महाप्रलयमा सूक्ष्म चित अचित विशिष्ट नामरूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चित अचित विशिष्ट भगवान जो नारायण भइबक्सिन्छ उहाँ नै सृष्टिकालमा नामरूप विभाग गर्न योग्य स्थूल चित अचित विशिष्ट रहिबक्सेको हुन्छ हो त्यो सूक्ष्म चित अचित विशिष्ट भगवान नारायण र स्थूल चित अचित विशिष्ट भगवान नारायण एउटै हो यही यसैको नाम हो अद्वैत कस्तो अद्वैत सृष्टिकालमा पनि चित अचित विशिष्ट भइबक्सिन्छ प्रलय कालमा पनि चित अचित विशिष्ट भइबक्सिन्छ तर सूक्ष्म चित अचित विशिष्ट प्रलय कालमा भने सृष्टिकालमा स्थूल चित अचित विशिष्ट भइबक्सिन्छ स्थूल चित अचित विशिष्ट कार्यावस्था भगवान नारायण र सूक्ष्म चित अचित विशिष्ट कारणावस्था भगवान नारायण एउटै हो दुईटैमा विशिष्ट भइबक्सिन्छ हो यसैको नाम हो अद्वैत द्वयोर्भाव दितैव द्वैतम नद्वैतम अद्वैतम विशिष्टम च विशिष्टं च विशिष्टे विशिष्टयो यी दुईटा विशिष्टम च विशिष्टे माने सूक्ष्म चित र अनि सूक्ष्म अचित यी दुईटैले विशिष्ट भइबक्सेका ती दुईटैको विशिष्टम च विशिष्टे विशिष्टयो अद्वैतम विशिष्टाद्वैतम यी दुईटा विशिष्टको जो अद्वैत हो सूक्ष्मचित विशिष्ट कारणावस्था ब्रह्म र स्थूलचित अचित विशिष्ट
कार्यावस्था ब्रह्मको जो अद्वैत अभेद हो त्यसको नाम हो विशिष्टाद्वैतम। चित चित अचित विशिष्टाद्वैतम तत्वम। चित अचित विशिष्ट अद्वैत तत्व नै वास्तवमा वेद सम्मत हो, व्यवहार सम्मत हो, दिगो ज्ञान हो, यही नै ज्ञान हो। यो ज्ञानले तरिन्छ। ज्ञानान् मोक्षमवाप्नोति तेस वेदान्त डिण्डीमा। ज्ञानले तर्दछ भनेर वेदान्तले ढ्याङ्ग्रो ठटाउँछ, डिण्डिम घोष गर्दछ भने के हो त? यही चित अचित विशिष्ट भगवानको म दास हो। यो ज्ञानले दासोहम तब केशव, यो ज्ञानले बल्ल तरिन्छ अनुष्ठान पर्यन्त म भगवानको दास हो भन्ने ज्ञानले भनेको भगवानको दास्य स्वीकार गरेर भगवानका श्री चरण कमलका शरणमा परेर हो। त्यस्तो भनेको जीवात्मा र परमात्मामा भेदै छैन, त्यस्तो भने आयो कहीँ? तर अभेद छ। कसरी अभेद छ त? सबै जीवात्मा अनि प्रकृति सबै भगवानका शरीर हुन्। त शरीरले म भन्दछ। त्यो कहिले कहिले यहाँ जड शरीरले पो यो शरीरले म भन्न सक्दैन। यो आत्मा त चेतन हो, ज्ञानी हो। त यो ज्ञानी आत्माले पनि कहिले कहिले ज्ञान अवस्थामा पुगेको बेलामा प्रहलादजीले अरूहरूले पनि अहम मनुरभवम म मनु भएँ इत्यादि भने चाहिँ एकाग्र भएर मदेखि अरू केही पनि छैन, मै वासुदेव हुँ भनेको मेरा भित्र रहेका भगवान वासुदेव कै सत्ताले सत्तावान छु, म तिनै वासुदेव प्रचुर छु। मेरो सत्ता भन्दा भगवानकै सत्ता नै वास्तवमा पूर्ण छ। त्यस अवस्थामा के भयो त? जले विष्णु, स्थले विष्णु, सर्वत्र विष्णु भगवान, मेरा हृदयमा पनि भगवान, तोय अस्ति मयि अस्ति छ। हो त्यस्तो भगवानको निरन्तर चिन्तन हुँदा अरू म भन्नुभन्दा मेरा भगवान नै वास्तवमा यहाँ यथार्थ पुरुषार्थ भइबक्सिन्छ भन्ने अनुसन्धान गर्दा त्यति बेला अहम ब्रह्मास्मि अर्थात् अहम ब्रह्मात्मकोस्मि, म ब्रह्मात्मक हुँ भनेको। अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म का गुणले युक्त भएको छ। जस्तै ब्रह्म नित्य भइबक्सिन्छ, यो आत्मा पनि नित्य छ, अविनाशी छ। त्यो भनेको त्यो ब्रह्म छैन, यो आत्मा मात्रै छ यो पनि भने होइन। यो आत्मा नै छैन, त्यो ब्रह्म मात्रै छ भनेको पनि होइन। कुनैको निषेध गरेको, कुनै विशिष्ट वस्तुको महत्व बताएको, निषेध गरेको छँदै छैन भने हो त? यो जगत बिल्कुल त्यस्तो के अरे कछुवाको सिङ जस्तै हुँदैन भएको हो त? त्यस्तो होइन। जगत प्रकृतिम पुरुषञ्चैव विद्यनादि उभावपि। दुईटै प्रकृति पुरुष जीव र यो प्रकृति दुईटै अनादि हुन्। फरक यति हो कि संसारलाई असत्य भनेको परिवर्तनशील छ, परिणामास्पद हुन्छ, तर सर्वथा अभाव हुँदैन। नस अदर्शने, नाश हुन्छ भनेको त्यसको अहिले जुन रूप थियो त्यो रूप नदेखेर अर्को रूपमा देखिन्छ, तर त्यो अवस्था भइराख्दछ। नाना अवस्थामा जानी भएको प्रकृतिलाई असत्य भनेको त्यस अर्थले हो। यदि असत्य हुन्थ्यो भने त्यो भगवानको विभूति हो नि त। पादस्य विश्वाभूतानि त्रिपादस्य अमृतन दिवी, वेद भगवानले प्रतिपादन गरिन्छ। दुईटा विभूति छन्, एक पाउमा दिला विभूति, अनन्त पाउमा धेरै पाउमा त्रिपाद विभूति। त्यसो हुनाले यस्तो तमस्तदासित गहनम गभीरम, त्यति बेला अत्यन्त गहन अति सूक्ष्म दुर्ज्ञ गभीरम अर्थात् साह्रै जुन अणुलाई फेरि विभाग गर्न सकिन्न त्यस्तो अत्यन्त सूक्ष्म अवस्थामा पुगेको तमह भनेको सूक्ष्म प्रकृति थियो। अक्षरम तमसिलियते, तमह परे देवे एकी भवति इत्यादि वेदमा बताएको हुनाले यस्तस्य पारे भी विराजित, यह जो भगवान हरि तस्य भनेको सूक्ष्म अवस्थामा पुगेकी प्रकृति रूप जो तमह भन्दा पनि त्यस तमहलाई पनि पारे
भनेको त्यो अवस्थालाई जसले पालन गरी बक्सिन्छ, सुरक्षा गरी बक्सिन्छ, आफ्ना अधीनमा राखी बक्सिन्छ, नियन्त्रण गरी बक्सिन्छ, त्यस्तो गर्नलाई विभु समर्थ विवक्षका भगवान नारायणले मावत्तु, मलाई रक्षा गरी बक्सियोस्। कालेन पञ्चत्वमिति श्रीकृष्ण लोकेषु पालेषु सर्वेषु तमस्तदासित गहनम गौरवम यस्तस्य पारे। त्यस्तो प्रकृति जो सूक्ष्मावस्थापन्न प्रकृति, तमस शब्दवाच्य प्रकृतिको अवस्थालाई जसले रक्षा गरी बक्सिन्छ, सबैको सत्ताका रक्षा गरी बक्सिने भएका सर्वसमर्थ जो भगवान भई बक्सिन्छ, त्यस्ता भगवानले त्यस्तो अवस्थामा पनि जो अभिविराजते नित्य असङ्कुचित ज्ञानवान भएर रहिबक्सिन्छ। आनन्दपूर्वक महाप्रलयमा एकार्णव जगतमा शेष शय्यामा आनन्दसँग ती सबै प्रकृतिमा लीन भएका जीवात्माहरूलाई आफ्ना हृदयमा राखेर तिनीहरूलाई आराम गराउँदै, अज्ञान अवस्थामा छन् तर अब अज्ञानको निद्रा भनौँ कि के भनौँ त, त्यो निद्रा अवस्थामा पुगेका तिनीहरूलाई पनि जसले पारे तिनीहरूलाई पालन गरी बक्सिन्छ। त्यस अवस्थामा तिनको सत्ताको सन्तानलाई निरन्तरता दिई बक्सिन्छ। त्यस्ता सर्वसमर्थ भगवान त्यस्तो अवस्थामा तिनीहरू पुग्दा पनि जो अभिविराजते नित्य असङ्कुचित ज्ञानवान भई बक्सिन्छ। प्रलय अवस्थामा जीवात्मा ज्ञान अब के भनौँ र, ज्ञान नभए जड अवस्था जस्तै भने प्रकृति अचित अविशेषितानले त्यो जड जस्तै चैतन्य धर्मको सत्ता अलिकति अस्ति केही होला, केही पनि नभए भने मूर्छावस्थामा, घोर मूर्छावस्थामा पुगे जस्तो गरेर रहेका ती चेतनलाई, त्यो जड चेतन दुईटैलाई जसले रक्षा गर्दै पालन गर्दै अभिविराजते सर्वसमर्थ भगवान नित्य असङ्कुचित ज्ञान आश्रय भएर, नित्य असङ्कुचित धर्मोत ज्ञानका आश्रय भएर जो देदीप्यमान भएर रहिबक्सिन्छ, त्यस्ता भगवानले मलाई रक्षा गरी बक्सियोस्। माथिको श्लोकबाट अन्य ल्याउनुपर्छ। अब 7औं श्लोक। दिदृक्षवो यस्य पदं सुमङ्गलं विमुक्त संगा मुनयः सुसाधवः चरन्त्य लोकव्रतमव्रणं वने भूतात्मभूतः सुहृदश्च मे गतिः। भगवान के वास्तवमा अत्यन्त दुर्ज्ञ भइबक्सिन्छ त, त्यसलाई हटाउनको लागि यहाँ बताइबक्सिन्छ। भगवान सुज्ञ पनि भइबक्सिन्छ, सुलभ पनि भइबक्सिन्छ, दुर्ज्ञ पनि भइबक्सिन्छ, दुर्लभ पनि भइबक्सिन्छ, अत्यन्त नजदिक पनि भइबक्सिन्छ, अत्यन्त टाढा पनि भइबक्सिन्छ। परस्पर विरुद्ध धर्मको आश्रय भगवान भइबक्सिन्छ। भक्तको लागि अत्यन्त सुलभ, सुकुमार, परम सुन्दर, तर तिनै भगवान फेरि तद दूरे तद वदन्ति के अत्यन्त टाढा पनि भइबक्सिन्छ। दिदृक्षो यस्य पदम सुमङ्गलम, यस्य सुमङ्गलम पदम दिदृक्षवः, जुन भगवान नारायण को सुमङ्गलम नित्य आनन्द स्वरूप पदम, जसको स्वरूपलाई, जस पदम शब्दले भगवानका चरण कमल पनि, पदम शब्दले भगवानको स्वरूपलाई पनि, तद विष्णु हो परमं पदगं सदा पश्यन्ति सूर्य भनेको हुनाले जुन भगवानको दिव्य स्वरूपलाई दिदृक्षवः दर्शन गर्न, साक्षात गर्न चाहने भएका मुनयः, भगवत तत्त्वलाई मनन गर्ने स्वभाव भएका यस्ता मुनिहरूले विमुक्त संज्ञा, पुत्र कलत्र आदिमा आसक्ति परित्याग गरेर, शब्दादि विषयमा आसक्तिलाई परित्याग गरेर, भूतात्मभूतः सबै प्राणीलाई आत्मवत् सर्वभूतेषु यः पश्यति स पश्यति भने अनुसार सबैमा आत्मौपम्येन दया गर्ने भएका, सबैको हित चाहने भएका त्यस्ता सुहृद भनेको निस्वार्थ
परोपकार स्वभाव भएका, निस्वार्थ सबैको भलो गर्ने भएका त्यस्ता सुसाधव, आफ्नो आफ्नो धर्मलाई पालन गर्ने भएका, स्वधर्मशील भएका यस्ता सन्तहरू, यस्ता भएका सन्तति महात्माहरू भने अव्रणम अलोक व्रतम चरन्ती, वनमा भनेको एकान्तमा शुद्ध वातावरणमा रहेर, भनेको शुद्धाचार तपो बनाइकन निरता, शुद्ध आचार विचार रूपी तपोवनमा रहेर अलोक व्रतम चरन्ती, अर्थात् संसारी जनले जुन व्रत गर्दैनन्, गर्न सक्दैनन्, सम्झदैनन्, त्यस्तो भगवत उपासनात्मक जो व्रत हो त्यसलाई चरन्ती भनेको आचरण गर्दछन्, उपासना गर्दछन्। र भगवत उपासनाले शुद्ध भएको मनद्वारा मनसी विलसिताक्षण भक्ति सिद्धाञ्जनेन श्रुति शिरसि निगूढम लक्ष्मी ते भिक्षमाण भने अनुसार वेदान्त रूपी मञ्जुषामा गूढ रूपले विराजमान भइबसेका भगवानलाई जुन भगवत उपासनात्मक व्रतद्वारा चरन्ती भनेको चरगति भक्षण हो, अर्थात् भगवानको व्रत गर्दछन्, अर्थात् भगवानको अनुभव गर्दछन्, भगवानलाई साक्षात्कार गर्दछन्। त्यस्तो भगवान ज्ञानी भक्तहरूद्वारा अनुभव गम्य भइबसेका भगवान नै मेरा पनि गति भइबक्सिन्छ, समय गति। त्यस्ता भगवान मेरा उपाय भइबक्सिन्छ, रक्षा गर्ने उहाँ नै उपाय भइबक्सिन्छ। अनि भगवान देखिनुहुन्छ त भन्दा दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभी, अग्रबुद्धिद्वारा विशुद्ध बुद्धिद्वारा सात्विक आहार सज्जन साङ्गत्य सद्ग्रन्थ श्रवण द्वारा निर्मल भएका बुद्धिद्वारा भगवान देखिनुहुन्छ। त्यस्ता भगवान नारायण नै मेरा गति भनेको मेरो रक्षा गर्ने उपाय भइबक्सिन्छ, अरू केही छैन। न विद्यते यस्य जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकाप्य संभवाय। 6 श्लोक रह्यो अरे। अच्छा नयस्य देवा हो यही रह्यो ती। नयस्य देवा ऋषयः पदं विदुर जन्तुः पुनः कोरहति गन्तुमीरितुं यथा नरस्याकृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमणः समावतु। भन्दा भन्दै कहाँ रहँदो रहेछ क्या। यस्य पदम न देवा विदुः न ऋषयो विदुः तर्हि पुनः कोरहति पुनः कः जन्तुः गन्तुम् ईरितुम् अर्हति यथा आकृतिभिः विचेष्टतः नटस्य दुरत्यानुक्रमणः स मावतु स आकृतिभिः मावतु। यस्य पदम जुन भगवानको स्वरूपलाई देवा नविदु सत्वगुण प्रचुर भएका देवताहरूले नै बुझ्न सक्नुहुन्न भगवानको अनुग्रह नभएसम्म। यस्य पदम ऋषय नविदु क्रान्तदर्शी ऋषिहरूले पनि जसको स्वरूपलाई जान्न सक्नुहुन्न, इदम इत्थम रूपले यत्तापूर्वक जान्न सक्नुहुन्न भने पुनः उहाँहरूले नजानेपछि पुनः कह जन्तुः गन्तुम ईरितुम अर्हति भने अर्को कसले जसको स्वरूपलाई स्वभावलाई भगवानको कृपा नभएसम्म
देवाः ऋषयश्च न विदुः, देवताहरूले ऋषिहरूले पनि जान्न सक्दैन भने अरू जन्तु सामान्य प्राणीले कसले जान्न सक्दछ त भगवानको स्वरूपलाई, भगवानको स्वभावलाई? गन्तुम जान्न इरितुम भनेर यस्ता हुनुहुन्छ भनेर भन्न कह अराती को सक्दछ त? कसरी यथाकृति भी विचेष्टता, जस्तै कुनै अब रङ्गमञ्चमा नाट्य गर्न आएको नटले यस्तो वेशभूषा गरेको हुन्छ, अब त्यही पल्लो छेउको साइल दाई माइल दाई कोही भए पनि त्यो त्यसको यस्तो वेशभूषा हुन्छ कि मान्छेले त्यसलाई देखेर फलना हो भन्दैनन्। उसको हावभाव कटाक्षमा उसको कुशल जो नाट्य शैली हो त्यसलाई देखेर व्यक्तिहरू रुन्छन्, तदाकार बन्दछन्। त्यो घटेको घटनालाई उसले अभिनय गर्छ, कुनै सत्य घटनालाई मञ्चन गर्दा उसलाई मान्छेले जान्दैनन् कि यो फलानु व्यक्ति हो। तो वेशभूषाद्वारा यथा आकृति भी वेशद्वारा विचेष्टतः नाना प्रकारको लीला गर्ने भएको त्यो नटको अरूले जान्दैनन्। त्यस्तै झैं जुन भगवानको लीला पनि दुरत्यानुक्रमण, भगवानको स्वरूपलाई, गुणलाई, लीलालाई क्रमशः प्रतिपादन गर्न दुरत्यय पार पाइन्न, दुर्गम छ। जुन भगवानको कृपा नभएसम्म जुन भगवानका स्वरूप गुण लीला सबै दिव्य छन्, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः, त्यस्ता भगवानको गुण कर्म लीलाहरूलाई इदम इत्थम यो यस्तो छ भनेर कसैले पनि वर्णन गर्न सक्दैनन्। त्यस्ता माने अत्यन्त रहस्यमय गुण लीला स्वरूप आदि भइबक्सेका भगवान श्रीमन्नारायणले समावतु, त्यस्ता भगवानले मलाई रक्षा गरिबक्से। कसरी त? हामीलाई पनि भगवानले माया मनुष्य रूप आकृति भी भने आफ्नै तिनै दिव्य स्वरूपलाई नछोडिकन अजहत स्वभावद्वारा संसारमा अवतीर्ण भएका आकृति भी रामकृष्ण वामन नृसिंह आदि स्वरूपद्वारा मा अवतु, मलाई रक्षा गरिबक्सियोस्। हरि आदि रूपद्वारा मलाई रक्षा गरिबक्सियोस्। दिदृक्षो यस्य पदं सुमङ्गलं विमुक्त संज्ञा मुनयः सुसाधवः चरन्त्य लोकव्रतमव्रणं वने भूतात्मभूतः सूर्यदास समे गतिः। कस्ता भगवान आकृतिले सबैको रक्षा गर्ने भएका भगवानले मलाई रक्षा गरिबक्सोस्। कस्ता भगवान? दिदृक्ष जुन भगवानको यस्य सुमङ्गलम पदम दिदृक्ष, जसको अत्यन्त मङ्गलदायी जो स्वरूप छ, जसको स्वरूप नित्य मङ्गलमय छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज, सर्व मङ्गलका आश्रय भइबक्सेका जुन भगवानको स्वरूपलाई जान्नको लागि, भगवानको स्वरूपलाई साक्षात्कार गर्नको लागि विमुक्त संज्ञा मुनयः, सबै संसारको मोहका कारण भएका सबै पुत्र कलत्रादि शब्दादि विषयदेखि अनासक्त भएका मुनिहरूले, भगवत स्वरूपलाई मननशील भएका मुनिहरूले, सुसाधव अर्थात परहित परायण भएका, साधनति परकार्यमति साधु, अत्यन्त निस्वार्थ परहित साधन परायण भएका साधुहरूले, महात्माहरूले, अर्थात भगवत चिन्तन गरेर भगवत स्वरूपको प्रतिपादन गरेर अरूको कल्याण गर्ने, सबभन्दा परहित साधन परायण भनेको भगवत तत्व साक्षात्कार गराउन तत्पर भएका त्यस्ता साधुहरूले भने भनेको एकान्तमा शुद्ध आचार विचारले युक्त भएका त्यस्ता परिवेशमा, त्यस्ता स्थानमा रहेर अलोकव्रतम अव्रणम अलोकव्रतम, निर्दोष विशुद्ध जो अलोक व्रत भनेको अरूले गर्न नसक्ने भएको भगवत उपासनात्मक व्रत चरन्ती गर्दछन्। त्यो व्रतद्वारा जुन भगवानलाई साक्षात्कार गर्दछन्। कस्ता महात्माहरू? सुसाधव भूतात्मा भूताः, सबै प्राणीमा आत्मौपम्येन हेरेर सबैको हित गर्ने भएका, सबैको भलो गर्ने भएका यस्ता परम दयालु अजात शत्रु मुनिहरूले जसलाई
जसको स्वरूपलाई साक्षात्कार गर्नको लागि भगवत उपासनात्मक व्रत गरी बक्सिन्छ। जो अलोक व्रतम संसारी जनहरूले जुन व्रत गर्न सक्दैनन्, नाना प्रकारका नाना मनोरथद्वारा जसको क्षण क्षणमा निद्रा भङ्ग भएको छ, त्यस्ता विषय लम्पट संसारी व्यक्तिहरूले जसको स्वरूपलाई साक्षात्कार गर्न समर्थ हुँदैनन्, त्यस्तो भगवानको लोकलाई, भगवानको स्वरूपलाई, मंगलमय पदलाई साक्षात्कार गर्नको लागि नित्य व्रत गर्नुहुन्छ भूतात्मा भूत सबैको हित गर्ने भएका महात्माहरूले। त्यस्ता स भगवान मे गति, मेरा उपाय पनि बक्सियोस्, मलाई रक्षा गर्ने उपाय पनि बक्सियोस्। न विद्यते यस्य जन्म कर्म वा नाम रूपे गुणदोष वा तथापि लोकाप्य संभवाय स्वमाया तान निकाल मृच्छति। जसको न विद्यते यस्य जन्म, जसको जन्म छैन, कर्म छैन, रूप छैन, गुण छैन, दोष छैन, नाम छैन, र पनि भगवानले लोक कल्याणको लागि अवतार लिई बक्सिन्छ। माने कर्माधीन जसको जन्म छैन, तथापि लोक अप्यय सम्भवाय, लोकमा दुर्जनहरूलाई विनाश गर्नलाई र साधुको परित्राण गर्नको लागि अवतार लिई बक्सिन्छ। त्यस्ता भगवानले अनुकालम यथा समय तानी रिच्छति, ती जन्म कर्म आदिलाई स्वीकार गरी बक्सिन्छ। त्यस्ता भगवानले मलाई रक्षा गरी बक्सियोस्। अब अगाडिको हामीले भनेका हौँ क्या तृतीय अध्याय हिजो सकेको जस्तो कि एउटा श्लोक बाँकी रहेछ, एउटा श्लोक बाँकी रहेछ। स्वन्तः सरस्युरुबलेन गृहीत अर्थो दृष्ट्वा गरुत्मति हरिं ख उपात्त चक्रम् उत्क्षिप्य साम्बुजकरं गिरमाह कृत्स्रान् नारायणाखिल गुरो भगवन् नमस्ते। सोन्तः सरसी रुबलेन गृहीत आर्तो, स भनेको तिनी गजराज अन्त सरसी त्यो तालाबमा, उरुबलेन गृहीत अत्यन्त बलशाली, यिनी शेर थिए भने ऊ सभा शेर, यिनीभन्दा बलशाली भएको उसले गोहीले गृहीत जबरजस्त पकडिएको, छुट्न नसकेर आर्त अत्यन्त दुखी भएका, पीडित भएका तिनी गजराजले गरुत्मती खे उपात्त चक्रम, खे भनेको अन्तरिक्षमा आकाशमा गरुत्मती गरुडजीमा विराजमान भएर त्यो शरणागतको रक्षा गर्नलाई उपात्त चक्रम हातमा सुदर्शन चक्र स्वीकार गरी बक्सिएको। त्यस हुनाले शङ्ख चक्र गदा पाणे द्रौपदीले नै भनी बक्सिन्छ, भगवान शङ्ख चक्रधारी भई बक्सिन्छ। त्यस हुनाले उपात्त चक्रम स्वीकार गरी बक्सेको छ, धारण गरी बक्सेको छ सुदर्शन भगवानलाई, जसले सुदर्शन चक्रलाई जसले यस्ता भगवानलाई खे दृष्टवा गरुत्मती, खे दृष्टवा आकाशमा गरुडमाथि विराजमान भएको देखेर के गरे त अब रित्तै त भगवानको उपासना गर्न भएन। रिक्त हस्तम नोपयात राजानम गुरुदैवतम। त्यस हुनाले उत्क्षिप्य साम्बुजकरम, साम्बुजकरम उत्क्षिप्य अर्थात त्यही तालाबको कमललाई सुँडले समातेर त्यो सुँडलाई माथि लगाएर तिल भएर सुँड रह्यो जल उपर, लडत लडत गजहारायण, फिर हरि नाम उच्चारायण श्रीमन्नारायण। त्यसमा त्यति बेला त्यो सुँडलाई माथि निकालेर मलाई अरू केही चाहिएको छैन, यस्ता जन्म परम्परा व्यर्थमा गए। त्यस हुनाले नहम कलेवरस्यार्थे नचाप्यन्येन हेतुना करस्त कमलान्येव पादयोस्त्वर्पितुम तब। यो हातमा राखेको लिएको कमल नै हजुरका पाउमा अर्पण गर्न पाए मलाई यति पुरुषार्थ अरू केही चाहिएन प्रभु। यो जीवन रूपी कोपिला त्यसै झर्न आट्यो,
अब सर्न आँट्यो, झर्न आँट्यो, यो झर्न आँटेकोलाई के भएर कामलाको सातु पितृका नाम। यति सजिलो भगवान। कामलाको सातु पितृका नाम, हराएको गाई सूर्यलाई दान। गाई हरायो, ल त्यो गाई सूर्य श्री सूर्य अर्पणमस्तु भनेदेखि सूर्य भगवान खुसी हुनुहुन्छ, सूर्य अन्तर्यामी नारायण। त्यस्तै चाहिँ अब के गर्ने त, यो भगवानको बगैँचामा फुलेको यो जीवात्मा रूपी यो फूल, यो शरीर त्यतिकै ओइलाउन लाग्यो, झर्न आँट्यो। यो गजराजको शरीर, यस्ता कति कति उत्तम उत्तम देव मनुष्य आदि शरीर पाएर पनि बेकारमा भगवानलाई बिर्सेर दुःख पाए। अहिले होस आएको छ, यही भए पनि, यही सड्न आँटेको गल्न आँटेको यही फूल भए पनि प्रभु हजुरका पाउमा अर्पण गरिदिए भनेर के गर्ने त। रिक्तहस्तम नोपेयात राजानम गुरुदैवतम। रित्तै जानु भएन गुरुका शरणमा, शिष्टाचार जाने थे। गुरु राजा देवता अरू सब भला मानिस कहाँ, न जानु खाली हात वचन यही छन् शास्त्रहरूमा भने अनुसार त्यही उलिएर के अरे त्यो त्यही तलाबको कमल पुष्प लिएर के भन्नुभयो त, कृच्छात अत्यन्त कठिनाईपूर्वक फड्के थे। नारायण अखिल गुरु भगवान नमस्ते। हे नारायण, हे अखिल गुरु, कसैलाई नछोडिकन, अखिल भनेको निखिल भनेको कतिपय छुटेका हुन्छन्। अखिल भनेको कसैलाई नछोडिकन माने कोही छैन जो भगवानको शिष्य नभएको। भगवानले सबैलाई हित उपदेश दिइबक्सिन्छ। अखिल गुरु सबैलाई हित उपदेश गरिबक्सिने भएका, नित्य मुक्त बद्ध केवल मुमुक्षु सबैलाई भगवानले हित उपदेश गरिबक्सिन्छ। त्यस्ता अखिल गुरु, सबैका गुरु, सबैका सन्मार्गदर्शक ब्रह्म रुद्रादि देवता, ठुला ठुला ब्रह्म रुद्रादि देवताहरू, अत्यन्त साना साना हामीलाई पनि सबैलाई जसले सन्मार्ग उपदेश गरिबक्सिन्छ त्यस्ता नारायण को हो त। अब बल्ल आकाशमा अन्तरिक्षमा गरुडमा विराजमान भइबक्सेका, हातमा शङ्खचक्र लिएर आइबक्सेका, पञ्चायुध धारण गरेर आएका भगवानलाई देखेर राम्रो बाटो देखाउने सुदर्शनहरूका कसका हातमा हुन्छ र? भगवानकै हातमा हुन्छ। त्यस्ता भगवान श्रीमन्नारायणले जसलाई यो राम्रो बाटो देखाउने, यो सन्मार्ग प्रशस्त गर्नको लागि जसलाई आचार्य पद निर्वहन गर्न भगवानको आज्ञा छ, उहाँहरूका हातमा पनि यिनै भगवान सुदर्शनका प्रतीक शङ्खचक्र रहिबक्सेको हुन्छ। त्यस हुनाले भगवानले हातमा सुदर्शन चक्र लिएर आएको देखेपछि अनि हो यहाँ त नारायण हो भनेर नारायण अखिल गुरु भगवान नमस्ते। सबैका, कसैलाई नछोडिकन सबैका हित उपदेष्टा, सन्मार्ग दर्शक, सबैका गुरु भइबक्सेका, त्यस हुनाले आदिगुरु भइबक्सिन्छ भगवान। त्यस हुनाले कृष्णम वन्दे जगद्गुरुम। यस्ता भगवानलाई हे भगवान हजुरलाई नमस्कार छ भनेर नमस्कार गरिबक्सिन्छ। उत्क्षिप्य साम्बुजकरम, हातमा कमल लिएर के भने त उनले, नारायण अखिल गुरु भगवान नमस्ते, हजुरलाई नमस्कार छ भनेर गिरम यस्तो वाणी कृच्छ्रात अत्यन्त कष्टपूर्वक आहा भने गजराजले। अनि भगवानले के अरे तम्बिक्ष पीडित मजः सहसावतीर्य सग्राहमासु सरसः कृपयोज्जहार ग्राहाद् विपाडित मुखा दरिणा गजेन्द्रम सम्पश्यतां हरिदमुमुचदुच्छ्रियाणाम्। उच्छ्रियाणाम भनेको देवताहरूले देख्दा भनेको अतिशय धन सम्पत्तिले सम्पन्न भएर पनि परोपकारैका निष्ठा छैन। इन्द्रियोत्सव मनाउँदै आफै नै आफूद्वारा ठगिएका छन्। ऐश्वर्यमत्त भएका, उच्छ्रियाणाम उत्कट ऐश्वर्यले युक्त भएका, तर वरिपरि बसेर कठै बिचरा भनेर
आपतग्रस्त भएका त्यो गजराजलाई टिकटक बनाएर यस्तो आपत्ति पर्यो कृपया लेखिदिया हुन्छन्, कृपया रिप नलेख्नु होला, कृपया यस्तो क्या के लेखा हुन्छन्। त्यो अब कहीँ कहीँ त त्यस्तै हो, ठिकै छ, कहीँ साँच्चै ज्ञानी भएर कहीँ कहीँ त्यो ऊ आपत्ति परेको छ, यता फोटो खिच्दछन्। अरे त्यो आर्तलाई उद्धार गर्नु पर्यो, पहिले त्यसलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, त्यसलाई ओखती मुलो दिनु पर्यो। जाडाले टक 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 काम्या छ, महिना माग थियो बिहान पखमा चिनी छरे झैँ थियो, महिना माग थियो बिहान पखमा हावा चलेको थियो, बाटामा घरमा तथा चौरमा चिनी छरे झैँ थियो। तुसारो पर्या थियो, काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छको, त्यसमा दया गर्ने हो नि, त्यस्तै झैँ गर्दैनन् दया। मूलम मूलेति खिन्ने, मूल मूल भन्नुहुन्छ वरिपरि, नाहम नाहम न चाहम न च भवति पुनस्तादृशो मादृशेषु इत्येवं त्यक्त हस्ते। होइन मैले त रक्षा गर्न म त्यो होइन, म त्यो होइन, रक्षै गर्न सामर्थ्य थिएन। रक्षा गर्ने भनेको त अनिष्ट हटाएर इष्ट दिलाउने, अनिष्ट भनेको संसारको बन्धन त्यो नाश गर्ने हो, त्यो नाश गर्ने पनि सामर्थ्य अरूमा छैन। इष्ट प्राप्ति भनेको शाश्वत आनन्द दिनेवाला भगवत अनुभव भगवान बाहेक अरू कसले दिन्छ त। त्यस हुनाले त्यस्तो अवस्थामा भगवानले आएर के गरिबक्स्यो त, तम भिक्ष पीडितम अजह, त्यस्तो पीडित भएको त्यो गजराजलाई भगवानले देखेर, अजह भनेको कर्माधीन जन्म नभएका, अजायमानो बहुधा विजायते त्यस्ता जो हरि भगवान हरिले तम पीडितम भिक्ष, त्यो आर्त भएका दुखी भएका गोहीले पक्रिएका गजराजलाई देखेर सहसावतीर्य अत्यन्त शीघ्रताका साथमा ओर्लेर भने वैकुण्ठलाई छोडेर सहसावतीर्य अति चाँडै आइबक्स्यो। कसरी आइबक्स्यो त, पर्यङ्कम विसृजन गणान अगणयन भूषा मणिम विस्मरन उत्तानोपि गदा गदेति निगदन पद्माम अनालोकयन निर्गच्छन अपरिच्छदश्च गरुडं चारोह माणो हरि ग्राहग्रस्त मतंग पुंगव समुद्धाराय नारायण। त्यसो हुनाले त सहसा अवतीर्य अत्यन्त हतारले गरुडबाट पनि ओर्ली बक्स्यो, त्यहीबाट रक्षा गर्न पनि थाली बक्सेन, आत्तुरी भयो भगवानलाई। अनि सहसावतीर्य झट्टै गरुडबाट ओर्लेर उच्छ्रियाणाम सम्पश्यताम, बहुत ठुलो ऐश्वर्यले उक्त भएका हुनाले हामी श्रीमान हौं, हामी देवता हौं, हामी जगन नियन्ता हौं, हामी मालिक हौं, हामी ईश्वर हौं भन्ने यस्तो अभिमान प्रकाश गर्ने श्री छ जसमा, ऐश्वर्य छ जसमा, अल्प ऐश्वर्य, तर त्यसैलाई वाह त्यो ऐश्वर्य यस्तो उनको आँखा डाकिएछ कि केही देखेको छैन, त्यो ऐश्वर्य मात्रै हेरेको छ। त्यसो हुनाले त्यस्ता उच्छ्रियाणाम सम्पश्यताम माने अतिशय ऐश्वर्यको अहंकारले युक्त भएका देवताहरूले देख्दा देख्दै आशु सरस कृपयोज्जहार, अत्यन्त हतार गरेर चाँडै नै कृपापूर्वक सग्राहम तम कृपया उज्जहार, गोहीले सहित भएको त्यस गजराजलाई कृपापूर्वक भगवानले उज्जहार भनेको सजिलै देब्रे हातले उद्धार गर्दै बक्स्यो। अनि के रे यसो त, ग्राहात विपाटित मुखा दरिणा गजेन्द्रम, अरिणा भनेको सुदर्शन चक्रद्वारा, विपाटित मुखात अर्थात त्यो गजराजको के अरे गोहीको मुखलाई चेतेर, त्यस्तो त्यो गोहीको मुखलाई चेतेर ग्राहात गजेन्द्रम अमुमुचत आशु, त्यो गजराजलाई भगवानले
ग्राहात विपाटित मुखात माने मुख फट्याएर मुखले समात्या थियो। सुदर्शन चक्रले यस्तरी पारिदियो बक्स्यो उसको मुख फट्टियो अनि त्यहाँबाट भगवानले सजिलै उद्धार गरी बक्स्यो। गजेन्द्रम अमु मुचत गजराजलाई मुक्ति दिई बक्स्यो। यस प्रकारले श्रीमद् भागवत महापुराणको तृतीय स्कन्ध के अरे अष्टम स्कन्धको तेस्रो अध्यायले विश्राम लिन्छ। गजेन्द्र स्तुति गजेन्द्र मोक्ष। अब चतुर्थ अध्याय चतुर्थोध्याय श्री शुकवाच तदा देवर्षि गन्धर्वा ब्रह्मेशान पुरोगमः मुमुचु कुसुमासारम संसन्तः कर्म तद्धरेः। त्यति बेला सबै देवताहरूले भगवानको जय जयकार मनाएर पुष्पवृष्टि गर्नुभयो। तदा त्यति बेला देवर्षि गन्धर्वा देवताहरू ऋषिहरू गन्धर्वहरू ब्रह्माजी ईशान भनेको भगवान शङ्कर आदि पुरोगम भनेको यिनी मुख्य ब्रह्मा शिव आदि गरिएका सबै देवताहरू के गरे त तद हरे कर्म संसन्त भगवानको त्यो आर्तत्राण परायण लीलालाई प्रशंसा गर्दै धन्य हो भगवान कस्तो दयालु भइबक्सिन्छ। दुखीको दुख दूर गर्ने भगवान जस्तो को छ भनेर भगवानको महिमा गाउँदै गाउँदै कुसुमासारम मुमुचु भगवानका माथि पुष्पवृष्टि गरे। गजेन्द्र गजराज माने गोही का साथमा रहिबक्सेका भगवानका शिरमा पुष्पवृष्टि गरे। तत् हरे कर्म संसन्त भगवानको त्यो आर्तत्राण परायण लीलालाई प्रशंसा गर्दै स्तुति गर्दै भगवानका माथि उनीहरूले दिव्य पुष्पहरू वृष्टि गरे। त्यति मात्रै भयो त नेदुर्द्वन्द्व भयो दिव्या गन्धर्वा नृतुर्जगु ऋषश्चारण सिद्धास्तुष्टुभु पुरुषोत्तमम। द्वन्द्व भयो नेदु दिव्या द्वन्द्व भयो नेदु दिव्य बाजाहरू आफै बजे अनि गन्धर्वा नृतु गन्धर्वहरू नाचे जगु गाए पनि गन्धर्वा नृतु जगु नाच्दै गाउँदै गरे। ऋषय चारण सिद्धा पुरुषोत्तम तुष्टु ऋषिहरू चारणहरू सिद्धहरू यिनीहरूले भगवानको स्तुति पनि गरिबक्स्यो। आज यहीँ राखौँ। अगाडि यहाँहरूको यी को थिए गजराज को थिए गोही को थिए भन्ने विषय आउँछ। आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति।